आज हामी एउटा विशेष संवादमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री नेपाल कम्युनिस्ट पार्टीका नेता मोतीलाल दुगर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। राज्यमन्त्री आराम हुन्छ? ठिकै छ। बजेट आयो तर उद्योगपतिहरूले असन्तुष्टि व्यक्त गरे, राम्रो आउन सकेन, राहतको प्याकेज पनि आएन। किन तपाईँहरूले उद्योगपतिलाई आजको दिनमा सहयोग गर्नु भएन? हेर्नु, सहयोग गरिएकै हो, सहयोग नगरेको होइन। अब के छ भने अब तपाईँलाई थाहा छ अहिले कुन अवस्था छ देशको, होइन? यस्तो अवस्थामा देशसँग एउटा सीमित स्रोत साधन छ, राजस्व घटिराखेको छ। यसमा अब बजेटको जुन अनुमान छ त्यो पनि घटेकै हो, बजेटको आकृति पनि घटेकै हो। यस्तो अवस्थामा चाहिँ अब निकै ठुलो राहत दिन त सरकारको क्षमता छैन, क्षमताभन्दा बाहिरको कुरा हो। तर पनि मलाई जहाँसम्म लाग्छ एउटा ब्यालेन्स बजेट आएको यो अहिलेको समयमा। अब सबै क्षेत्रलाई समेटेर, खास गरेर हामी स्वास्थ्यलाई, कृषिलाई, रोजगारीलाई र देशका आत्मनिर्भर हुन लागेका उद्योगहरूलाई समेटेर एउटा चाहिँ यो बजेट ल्याउने एउटा जुन प्रोभिजन थियो अर्थ मन्त्रालयको अर्थमन्त्रीजीको, त्यो धेरै हदसम्म सफल भएको जस्तो मलाई लाग्छ। कसरी सफल भयो मन्त्रीज्यू? बजेट आयो तर उद्योगपतिहरूको असन्तुष्टि बाहिर फत्तै बढेको छ। 2 खर्ब उनीहरूले राहतमा आएका थिए, खोइ त तपाईँले दिन सक्नु भएको होइन? अब कहाँ दिन सक्नुभयो अब भन्नुहोस् त? सरकारसँग 2 खरब हुनु पनि पर्यो, होइन? सरकारसँग त मैले अघि भने नि एउटा सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत साधनबाट चारैतिरको हरेक क्षेत्रमा राहत दिनैपर्ने हुन्छ, हरेक क्षेत्रमा सबैलाई सन्तुष्ट गर्नुपर्ने नै हुन्छ। र उद्योगी व्यवसायीलाई जहाँसम्म अब राहतको कुरा छ, अब यो राहतलाई चाहिँ अब क्रमशः यो राहत दिँदै गइराखेका हुन्छौँ हामीहरू। जस्तो हामीले बिजुलीमा डिमान्ड मिटरमा राहत दियौँ, बिजुलीको पिक आवर बाहेकको लोडमा छुट दियो, ट्याक्स दिने अवधि चाहिँ चेन्ज गरियो, ब्याङ्कको ब्याजको दर घटाइयो, ब्याङ्कको ब्याज तिर्ने समयमा परिवर्तन गरियो, त्यसको पनि समय बढाइयो, लम्ब्याइयो। त्यस्तै किसिमले चाहिँ सरकारले आफ्नो तर्फबाट जति हुन सक्छ त्यति म्याक्सिमम राहत दिने कोसिस गरिरहेको छ। विद्युतीय गाडीमा तपाईँले किन बढी ट्याक्स लगाउनु भयो त? अब यो सम्बन्धमा के छ भने विद्युतीय गाडीमा अब यो केही सोच होला अर्थमन्त्रीजी, यो त गलत भयो, धेरैले विरोध गरेका छन्। होइन, यसमा यसो छ, हाम्रो देशमा आजको दिनमा विद्युतीय गाडीलाई त तपाईँले सहुलियत दिनु पर्छ। विद्युतीय गाडीमा मेरो पनि धारणा त्यही हो, यसमा सहुलियत हुनुपर्ने हो। किनभने अब हामीसँग इलेक्ट्रिसिटी सरप्लस हुन्छ, यस्तोमा विद्युतीय उपकरण, विद्युतीय वाहनहरू चाहिँ बढीभन्दा बढी हामी कन्ज्युम गऱ्यौँ भने हामी डोमेस्टिक इलेक्ट्रिसिटीको बढी कन्जम्सन हुन्छ, हामी पेट्रोलियम प्रोडक्टमा धेरै निर्भर रहँदैनौँ हामी। तर यसमा अब सायद उहाँले केही सोचको साथमा यो लगाउनु भयो होला। अब यसमा विद्युतीयमा पनि विभिन्न ग्रेडका गाडीहरू आउँछ नि, जस्तो मध्यम स्तरको लागि अलगै हुन्छ, उच्च स्तरको लागि हाई लेभलले चढ्ने एकदमै लग्जरियस गाडीहरू पनि विद्युतीय हुन्छन्। त्यसमा पनि ग्रेड वाइज चाहिँ ड्युटी लगाइएको हो। जुन हाई लग्जरियस गाडी हाम्रो देशमा विद्युत उत्पादन अब छ नि खेर जाँदैछ। हजुर हजुर, हामीले भारतलाई चाहिँ बेच्नुपर्छ, बङ्गलादेशलाई बेच्नुपर्छ, त कुन देशलाई बेच्नुपर्छ त्यो हेर्न बाँकी छ। तर अहिले आएर विद्युतीय गाडी चल्नको लागि झन् सरकारले त प्रोत्साहन गर्नुपर्ने होइन, सहयोग गर्नुपर्ने होइन? त्यो आजको आवश्यकता होइन। सरकारले मोदी दुगरजी सरकारले प्रोत्साहनै गर्न खोजेको छ, नगर्ने होइन। सरकारले यसमा कसरी हुनसक्छ विद्युतीय कारको उपभोग बढीभन्दा बढी होस्। तर अहिले पनि आएर मलाई लाग्छ यो विद्युतीय कारमा कहीँ न कहीँ यसमा अब यदि यो कुराहरू अर्थमन्त्रीसँग पनि पुगेको छ, हाउसमा पनि यो कुराहरू उठेको रहेछ, केही सांसद महोदयहरूले यो कुरा उठाउनु भएको रहेछ। त्यसमा चाहिँ अब यसमा पुनर्विचार पनि हुन सक्छ, नहुन सक्ने होइन। धेरैले मुद्दाहरू उठान गरेका छन्, यसलाई पुनर्विचार गर्नुपर्छ। यसमा पुनर्विचार हुन सक्छ, यो कुरा हामीले पनि अर्थमन्त्रीसँग गरेका छौँ। विद्युतीय गाडी प्रयोग गर्ने कर्ता धेरै हो। हजुर हजुर हजुर, त्यसले गर्दा देशलाई फाइदा छ। यो कुरामा अब मैले अघि पनि भने यो अर्थमन्त्रीजीको आफ्नो केही यसमा सोच होला। तर यसमा यदि वास्तवमै यो चाहिँ गर्नु हुँदैन थियो भने उहाँले यसमा केही चाहिँ परिवर्तन पनि गर्न सक्नुहुन्छ। त्यो परिवर्तन जहिले पनि परिवर्तन हुन सक्छ। त्यसो भए मोदीजी एउटा कुरो मलाई के बताउनुहोस् भने तपाईँले राम्रो बजेट ल्याउनु भयो, अर्थमन्त्री सफल हुनु भने भनिरहनु भएको छ। जनचाहना अनुसार बजेट ल्याउन सक्नुभयो? चाहना भने अर्थमन्त्री ठ्याक्कै भन्नुहोस् है, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। चाहना भनेको त असीमित हुन्छ, हेर्नुहोस्, होइन? त्यो चाहना समेट्नु भनेको सजिलो होइन सबैको चाहना। तर पनि अर्थमन्त्रीज्यूले आफ्नो तर्फबाट ल्याएको बजेट जुन छ, हामीसँग जुन लिमिटेसन छ त्यसलाई पुरा गर्दै जहाँ जहाँ जरुरी थियो, जस्तो अब देशमा हामीले रोजगार बढाउनु पर्ने छ, त्यो रोजगार बढाउनको लागि देशमा औद्योगिकरण हुनुपर्छ, देशमा स्वदेशी उद्योगहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ, देशमा अब हाम्रो कृषिमा
आधुनिकीकरण हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा पनि आधुनिकीकरण हुनुपर्छ, शिक्षाको क्षेत्रमा पनि उहाँले धेरै कुराहरू छोड्नु भएको छ। त्यो किसिमले यो बजेटमा समेट्ने कोसिस धेरै कुरा गरिएको हो, तर अब सबैलाई सन्तुष्ट गर्न पनि सकिँदैन। कार्यान्वयन गर्न त गाह्रो छ नि, कार्यान्वयन बजेट आउनु ठुलो कुरा होइन, इम्प्लिमेन्टेसन पनि त कार्यान्वयन भएको छैन। यो कार्यान्वयन गर्न पनि त्यसै भएर यसपालि चाहिँ जुन बढी विकास कार्यक्रमहरू थिए, विकासका कार्यक्रमहरूलाई धेरै प्राथमिकता दिएको छैन, किनभने यो विकासका कार्यक्रमहरू कार्यान्वयन भएन भने फेरि यो हामी सेटब्याक हुन्छ हामीले ठुलो। त विकासका कार्यक्रमहरूलाई पनि एउटा सीमित क्षेत्रमा मात्रै राखेर अरू कुन कुन क्षेत्रमा यो बजेटको जुन बाँडफाँड छ त्यो कहाँ कहाँ गर्न सकिन्छ त्यो क्षेत्रहरूलाई प्राथमिकता दिएर त्यतातिर गरिएको हो। र त्यो निश्चय नै यसमा चाहिँ हामीले अर्थविदहरूसँग कुरा गर्दाखेरि र विभिन्न एक्स फाइनेन्स मिनिस्टरसँग कुरा गर्दाखेरि पनि प्रायः सबैले यसको प्रशंसै गरेका छन्। यो औद्योगिक क्षेत्रका व्यापारिक क्षेत्रका छाता सङ्गठनहरू पनि यो ब्यालेन्स बजेट हो कार्यान्वयनको लागि अहिलेको पूर्व अर्थमन्त्री पूर्व प्रधानमन्त्री नै भन्नु भएको छ, बजेट आउनु ठुलो कुरा होइन। अहिलेको समयमा सापेक्ष बजेट आउनु पर्छ। अहिलेको समयमा बजेट चाहिँ ब्यालेन्स छ, बजेट चाहिँ सकारात्मक छ, तर शङ्का सबले कार्यान्वयनमा देखाएको छ। त्यो कार्यान्वयन एउटा च्यालेन्ज हो, चुनौती हो एउटा। यो यतातिर सरकारले आफ्नो तर्फबाट ध्यान दिन्छ र यो कार्यान्वयन हामीले धेरै हदसम्म कार्यान्वयन गर्ने प्रयास चाहिँ यसपालि गरेका छौँ। एउटा चुनौती छ र सम्मान्य प्रधानमन्त्रीजीले पनि अबको बजेटलाई हामीले एकदमै सक्सेस गर्नु छ, यसलाई सफलतातिर लिएर जानु छ, पब्लिकलाई सन्तुष्ट गर्नु छ, उद्योगी व्यवसायले सन्तुष्ट गर्नु छ, सरकारप्रति सबैको ध्यान छ, सरकारले के गरिराखेको छ सबैले निहारिराखेका छन्। यस्तो अवस्थामा चाहिँ यो आएको बजेटलाई हामीले सक्सेस गर्नतिर लानुपर्छ। यसमा सबैको आफ्नो क्षेत्रबाट यसलाई सक्सेस गर्नतिर लानुपर्ने भन्ने एउटा आफ्नो सबले प्रयास गर्नुपर्छ। त्यो भयो भने यो बजेट अवश्य कार्यान्वयन हुन्छ, सफल हुन्छ। उद्योगपति र व्यापारीले आज हाम्रो देशमा व्यवसाय गर्न पाएनन्। मुलुक लगातार लकडाउनमा छ, 70औं दिन भइसक्यो। तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नु त? होइन, हेरेर बसेको छैन। यो तपाईँ हेर्नुहोस्, हामीसँग यो जुन पेन्डेमिक छ, यो पेन्डेमिकको अहिलेको स्थिति एकदमै डरलाग्दो स्थिति छ। दिन प्रतिदिन हामीसँग यसका जुन सङ्क्रमणकारीहरू छन्, सङ्क्रमण बढिराखेकै छ, यसको रोगीहरू बढिराखेकै छन्। यस्तो अवस्थामा चाहिँ अब खुक्लो गरिदियो भने भोलि चाहिँ यो कन्ट्रोलेबल सिचुएसन आयो भने धेरै गाह्रो हुन जान्छ। त्यसले गर्दा चाहिँ सरकारले एकदमै कन्ट्रोल गर्दै यसलाई बिस्तारै खुकुलो गर्नतिर पनि लागिराखेको छ। भारतमा खुकुलो भएको छ, त्यहाँ पनि त सङ्क्रमण त प्रतिदिन बढिरहेछ। अमेरिकाले खुला गरिरहेछ, भारतमा खुकुलो भएर हामीलाई झन् गाह्रो भएको छ, हाम्रो लागि चुनौती थपिएको छ। किनभने भारतमा अब खुकुलो गरिदियो, अब भारतमा रहेका नेपाली मजदुरहरू, नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू, रेल पनि त्यहाँ चलिसक्यो। त्यो भएर बोर्डर एरियामा हजारौँ लाखौँको सङ्ख्यामा अब नेपालीहरू भित्रिन कोसिस गरिराखेको छ। यो हाम्रो लागि धेरै धेरै ठुलो चुनौतीको विषय हो। यसले गर्दा ऋषिजी एकछिन, यसले गर्दा सरकारको लागि एउटा यो धेरै नै गम्भीर विषय हो। अब अहिले हामीले यसलाई धेरै खुकुलो गरिदियौँ भने, सबैजना भित्रियो भने फेरि यो रोग धेरै बढ्दै जान्छ। हामीले 2-2.5 महिना हामीले यति संयम राख्यौँ। अब अझ 10-15 दिनको कुरा मात्रै हो, 32 गतेसम्मको हो यो हो जम्मा अब यो लकडाउन। अनि यो भित्र पनि अब यो लकडाउनको अलिकति मोडलिटी चेन्ज हुँदैछ। आज भोलिमै तपाईँहरूले थाहा पाउनुहुन्छ यसको मोडलिटी अब चेन्ज हुँदै जान्छ। हामीले अहिलेसम्म अहिलेसम्म हामीले 44वटा अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई हामीले खुकुलो गऱ्यौँ। बजारलाई पनि एउटा सीमित अवधिसम्ममा हामीले खोल्ने एउटा निर्णय गरेका छौँ। अब बिस्तारै ट्रान्सपोर्टेसनहरू, पब्लिक ट्रान्सपोर्टेसनहरूलाई अलिकति खोल्दै जाने, उद्योगहरू पनि अब बिस्तारै अब 44को ठाउँमा 60-70 किसिमका उद्योगहरूलाई सञ्चालन गर्ने अनुमति दिने, त्यस्तै बजारको खोल्ने अवधि पनि अब बढाउँदै जाने। तर यसमा पब्लिकलाई एउटा अनुरोध सरकारले के गर्छ भने, तपाईँहरू चाहिँ डिस्टेन्स मेन्टेनै गर्नुहोस्, आफ्नो हाइजिन र आफ्नो स्वास्थ्यको पनि तपाईँहरूले पुरा ध्यान राख्नु पर्यो। किनभने यो यस्तो सङ्क्रमण छ, तपाईँ एकचोटि बिरामी पर्नुभयो भने तपाईँ आफ्नो परिवारलाई पनि भेट्न सक्नुहुन्न, जबसम्म तपाईँ कि त निको हुनुहुन्न कि त्यसको चाहिँ अर्को कुनै किसिमको दुष्प्रभाव नपरोस्। त्यो भएको हुनाले तपाईँहरूले एकदमै यो खतरनाक बिमारी हो, यो खतरनाक महामारी हो, होइन? योभन्दा पहिलेको यो जुन एपिडेमिक थियो, एन्डेमिक थियो, तपाईँको त्यस्तो यो
यो जुन अहिलेको पेन्डेमिक छ त्योभन्दा धेरै नै खतरनाक हो। पहिलेका रोगहरू निको हुँदै गए, तर यो चाहिँ यो भनौँ नि यो शताब्दीमै यो चाहिँ पहिलोपटक देखिएको यो महामारी हो। त्यसले गर्दा सरकार चाहेर पनि अहिले धेरै फ्लेक्जिबल हुन सकिरहेको छैन, तर हामी भइराखेका छौँ। अब सरकारले यसलाई खुकुलो पार्दै लिएर जाने योजना बनाएको छ। अब हुनसक्छ तपाईँले अब यो हाम्रो आषाढ फर्स्ट विकमा हाम्रो डोमेस्टिक एयरलाइन्सहरू पनि चलाउने योजना छ सरकारको। त्यस्तै किसिमको उद्योगहरू पनि म्याक्सिमम उद्योगहरूलाई सबै उद्योगहरू खुल्छ, पसलहरू खुल्छन्, सबै भनेको सार्वजनिक यातायात चल्छन्। केही उद्योगहरूलाई बाहेक सवारी साधनहरू पनि अब एउटा सीमित मात्रामा अब बिस्तारै बिस्तारै त्यसलाई बढाउँदै जाने हो। किनभने भारत जस्तो अवस्था हाम्रो छैन। हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। खुल्ला बोर्डर छ, भारतबाट धेरैजना मान्छेहरू यहाँ छिर्यो भने पछि गएर हामीलाई धेरै गाह्रो हुन्छ। त्यो भएर हामीले केही नेगेटिभ लिस्टमा परेका उद्योगहरू बाहेक सबै उद्योगलाई हामी चलाउनतिर हामीहरू प्रयासरत छौँ। त्यस्तै किसिमको बजारहरू पनि खुलाउने प्रयासरत छौँ। अब होटल, रेस्टुरेन्ट, तपाईँको सिनेमा हल, मल, धेरै भिडभाड हुने ठाउँ अहिले खोलिँदैन, त्यस्तो खोल्नु पनि हुँदैन अहिले। आन्तरिक उडान चाहिँ अब सुरु हुन्छ, सुचारू हुन्छ। आफ्नो सुरक्षाको ध्यान राखेर, मान्छेहरूलाई सुरक्षित राखेर यो काम गर्नतिर सरकार प्रयास गर्छ। अनि अन्तर्राष्ट्रिय उडानहरू पनि सञ्चालन गर्ने सोचमा सरकार। अन्तर्राष्ट्रिय उडान अहिले के छ भने हामीले अब तुरत्तै विदेशमा रहेका हाम्रा नेपाली युवाहरूलाई, नेपाली दाजुभाइहरूलाई अहिले नेपाल भित्र्याउनको लागि चाहिँ हामीले हाम्रो नेपाल एयरलाइन्सको फ्लाइटलाई हामी दिनमा 5-10देखि 10 चोटिसम्म उडाउने प्रयास गर्दैछौँ। हामी हजारौँ हाम्रा त्यहाँ अल्पत्र परेका हाम्रा नेपाली नागरिकहरूलाई हामी नेपालमा अहिले ल्याउँछौँ। अहिलेसम्मको अन्तर्राष्ट्रिय उडान त्यही हुन्छ। पब्लिकको लागि चाहिँ अब 15 गते पछाडि, आषाढ 15 गते पछाडि पब्लिकको लागि पनि प्लान हुँदैछ। अहिलेसम्म त्यसमा के लकडाउन अब खुकुलो हुन्छ। हजुर, भोलि पर्सिबाट उद्योग धन्दाहरू सुचारू हुन्छ। सबै होइन, केही हदसम्म सरकारले फेरि एउटा लिस्ट बनाउँछ। त्यो लिस्ट अनुसार अब केही उद्योगहरूलाई बिस्तारै खुकुलो पार्दै जाने हो। यो होइन, बजार पनि खाना पाएका छन्, भोकै बसिरहेका छन्। अब रोगले होइन, भोकले मर्न थाले जनता। त्यसैले मैले भनेको यो अब खुकुलो पार्दै जाने सरकारको योजना छ। कति समयभित्र खुकुलो हुन्छ ठ्याक्कै भन्नुहोस् न। अब यो भोलिदेखि नै तपाईँले केही नयाँ खबर पाउनुहुन्छ। यो हुन्छ नै, तपाईँ एकदमै तोकेर मसँग समय नलिनु। ठ्याक्कै तपाईँले नेपाली जनतालाई बताउनु पर्छ। यसमा सरकारले विचार गर्दैछ, हाम्रो कुरा हुँदैछ, यसमा सल्लाह पनि हुँदैछ र हरेक क्षेत्रबाट हामीले यसमा सल्लाह गर्दैछौँ। कुन क्षेत्रमा गर्दा हामीलाई खासै गाह्रो हुँदैन, कुन क्षेत्रमा हामीले अलि खुकुलो गर्नु हुँदैन, त्यतातिर हामीले विचार गरिराखेका छौँ। विज्ञहरूसँग राय सल्लाह लिएर यो भोलिसम्ममा यसलाई केही हदसम्म जनतालाई अब पहिलेको जस्तो मर्का नपर्ने गरी हामी गर्छौँ। तर जनतालाई अनुरोध त हामी गर्छौँ। फेरि लकडाउनको कारणले गर्दाखेरि मजदुरहरूले मागेर खान परिरहेको छ आज सडकमा। अवस्था त्यस्तै छ, तर सरकारले पनि आफ्नो तर्फबाट राहत वितरण गर्ने। किनभने हेर्नुहोस्, सबभन्दा पहिले हामीलाई के चाहिन्छ? जीव चाहिन्छ होइन, आफ्नो ज्यान हुनु पर्यो। ज्यानै भएन भने त के हुन्छ होइन। त्यस्तोमा सरकारले कसैलाई पनि भोको बस्न नदिने एउटा मिसनको साथ सरकारले आफ्नो तर्फबाट पुरा कोसिस गरिरहेछ। सरकारले आफ्नो तर्फबाट नेपालभरिमै कोही पनि एक दिन पनि भोको बस्नु नपरोस् भनेर उद्देश्यको साथमा सबै क्षेत्रमा सरकारले राहत सामग्री गरिरहेछ। हाम्रो जुन फिडब्याक छ, हामीले जुन किसिमले हामीले परिस्थितिको आकलन गरिरहेछौँ त्यो हिसाबले उनीहरूले पाइराखेका छन्। हाम्रो देशमा छ नि रोगले भन्दा भोकले मान्छे मर्न थालेको छ है। देशभरिको तथ्य हामीले समन्वय गरेर हेर्नुहोस्, दुई किसिमको कुरो छ। एउटा त आपूर्तिको कुरो छ। आपूर्तिमा हामी 100% सक्सेस छौँ। हामी हरेक वस्तुको आपूर्ति घर घरमा गर्न सकिरहेको छौँ। खासै अभाव छैन। तपाईँ बताउनुहोस् कुन वस्तुको अभाव छ अहिले होइन? केही कालोबजारी गर्नेहरूलाई केहीलाई समातेर सजाय पनि गरिएको छ। र अहिले चाहिँ त्यस्तो खासै गम्भीर चाहिँ आरोप लागेका कालोबजारीहरू अहिले आएका छैनन्। आपूर्तिको व्यवस्था अहिले सहज छ। चारैतिरबाट हामीले पनि फिडब्याक लिइराखेका छौँ। जहाँसम्म भोकको कुरो छ, त्यसमा नेपालमा हरेक क्षेत्रमा हामी समन्वय गरेर, हामी स्थानीय तहसँग समन्वय गरेर, हाम्रो प्रोभिन्स गभर्मेन्टसँग समन्वय गरेर, विभिन्न सङ्घ संस्थाहरू, सामाजिक क्षेत्रका व्यक्तिहरूसँग, मानवाधिकारवादीहरूसँग, एनजिओ आइएनजिओहरूसँग समन्वय गरेर हामीले राहत वितरण गरिरहेछौँ।
तपाईँले भनेको जस्तो तथ्याङ्क आउँछ मलाई लाग्दैन, किनभने हामीले हैन, तथ्याङ्कहरू बाहिर आइसकेका छन् हामीले भन्छु। दुर्गम मसँग हरेक तर तपाईँका मान्छेले हामीले- कुरा गर्दाखेरि हामीले- उनीहरूले सप्रमाण दिएका छन् भन्छु। होइन आइसकेको छ भने त्यो तथ्याङ्क लिएर आउनु 2-4 दिन भइसक्यो, भोकभोकै जनता बस्यो, खान नपाएको, क्वारेन्टाइन हुने अवस्था त्यस्तै छ, विदेशबाट आउने नेपालीहरूको पनि पीडा त्यस्तै छ, स्वदेश फर्कन पाएका छैनन्, सीमामा बसेका छन्, कराइरहेका छन्, रोइरहेका छन्। सुन्नुहोस् नि ऋषिजी, तपाईँले यदि तपाईँसँग तथ्याङ्क छ भने ल्याउनुहोस्, हामी गलत छौँ भने हामी सच्याउँछौँ, हामी अझ कहाँ कहाँ जानु पर्यो, कहाँ कहाँ पुगेन, त्यो तपाईँ पनि एउटा यो देशको नागरिक भएको हुनाले तपाईँको पनि यो गहन जिम्मेदारी छ कि तपाईँ हामीलाई उपलब्ध गराउनुहोस् कुन ठाउँमा मान्छेहरू भोको छ। हामी पनि तथ्याङ्क सङ्कलन गरिरहेछौँ, हाम्रो स्थानीय तहबाट हामी तथ्याङ्क सङ्कलन गरेर जहाँ बढी आवश्यकता छ, विपन्न वर्ग बढी छ, तिनीहरूलाई हामीले समयमा राहत सामग्री पुर्याइरहेछौँ र दुर्गमदेखि लिएर तपाईँको गाउँ गाउँमा, टोल टोलमा, इभेन क्वारेन्टाइनहरूमा बसेका मान्छेहरूलाई हामीहरूले खाना राहत सामग्रीहरू हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सरकारले आफ्नै तर्फबाट पनि पुर्याइराखेको छ। हामी ढुक्क छौँ, हामी सन्तुष्ट छौँ। तपाईँहरू सन्तुष्ट यदि हुनुहुन्न, तपाईँले यदि त्यस्तो अवस्था हेर्नुभएको छ भने तपाईँ अब मिडिया, तपाईँ एउटा नाम चलेको मिडिया तपाईँसँग छ, तपाईँ हामीलाई त्यो तथ्याङ्क दिनुहोस्, हामी त्यसमा सुधार गर्छौँ। तर त्यो हामीसँग फिडब्याक आउनु पर्यो। तपाईँले आफ्नो कार्यकालमा उद्योगपति, व्यापारी, विभिन्न तौर तबकाका मान्छेहरूको समस्याको समाधानको लागि पहल पनि गर्नुभएको छ। धेरै मान्छे तपाईँको आउँछन्। तर आजको दिनमा मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि उद्योगपति व्यापारीमाथि पनि त सरकारले आक्रमण त गर्यो, गिरफ्तार गरिरहेछ धमाधम। त्यो सही हो कदम होइन? उद्योगपति व्यवसायीलाई गिरफ्तार कहाँ गरेछ मैले त्यस्तो थाहा पाएको छैन। अब एउटा कुरा छ, यो कानुनी राज्य हो, हेर्नुहोस् होइन, यो कानुनी राज्यमा यदि कसैले कानुन तोड्ने काम गर्छ भने त्यो गिरफ्तार हुन्छ, जोसुकै होस्, त्यो चाहिँ म हो या त्यो तपाईँ ऋषि दमला होस् या त्यो अरू कोही होस्। यो कानुनी राज्य हो, यसमा कसैले पनि कानुन तोडेर, कानुन मिचेर काम गर्न सक्दैन। होइन, तपाईँलाई थाहा छ जुवाको खालबाट उद्योगपति व्यापारीहरू पक्रिए, अब पुलिसले कारबाही गरिरहेछ, म्याथ थप्यो। अब यो कुरा मलाई त्यति तपाईँलाई थाहा छैन यो बारेमा? बाहिर समाचार आइसकेको छ। म दिनभरि व्यस्त भएको मलाई त्यति छैन, केही यताउता अलिकति कुरा मैले सुनेकै हो। यसबारेमा तपाईँले पहल गर्नु भएन? भनेर अनुसन्धान गर्नु भएन? सुन्नुहोस् नि, अनुसन्धानको क्रममा अब यदि उनीहरू दोषी नै छ भने यसमा हामी पहल गर्न सक्दैनौँ। यो काम पुलिस प्रशासनको हो, अदालतको काम हो यो, होइन? यसमा हामीले पहल गर्न सक्दैनौँ, गर्नु पनि हुँदैन। हो, उद्योगी व्यवसायीहरू यदि समातिन्छन् र उनीहरू निर्दोष छ भने हामी पक्कै पहल गर्छौँ, किनभने यो मन्त्रालय उद्योगी व्यवसायकै लागि हो। निर्दोष उद्योगी व्यवसायीहरूलाई बचाउने काम यो मन्त्रालयको हो, हामी आफै पहल गर्छौँ, लाग्छौँ पनि। तर यदि वास्तवमै गैर कानुनी काम गरेको छ, गलत काम गरेको छ, राज्य व्यवस्थाको विरुद्ध कुनै काम गरेको छ भने यो मन्त्रालयले पहल गरेर त्यो छुटाउन जानु अर्को कुरा हो, सहानुभूति राख्नु अर्को कुरा हो। यसमा त्यो उद्योगी व्यवसायीहरू यदि कोही फँसेको हुन्छन्, कोही गलत काम गरेर यदि पक्राउमा परेको छ भने यसले यस्तो काम नगरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो एउटा भावना त्यो अवश्य होइन। उद्योगपति व्यापारीहरूको समस्या समाधान गर्न सरकार क्रियाशील छ भनेर तपाईँले भनिरहँदाखेरि उद्योगपतिमाथि पनि त आक्रमण त गर्यो नि सरकारले भन्ने मेरो प्रश्न हो। होइन, सरकारले उद्योगपति व्यवसायी मात्रै होइन, जोसुकैमाथि पनि आक्रमण गर्छ यदि गलत काम कसैले गर्छ भने। तपाईँ यसमा शङ्का नगर्नुहोस्, उद्योगपति व्यवसायी माथि मात्रै होइन, अरू पनि विभिन्न क्षेत्रका, विभिन्न सेक्टरका व्यक्तिहरूमाथि पनि आक्रमण सरकारले आक्रमण गरेकै छ, सरकारले पक्राउ गरेकै छ। त्यो चाहिँ शिक्षक होस्, त्यो चाहिँ उद्योगी व्यवसायी होस्, त्यो चाहिँ तपाईँको किसान होस्, त्यो चाहिँ एउटा सर्वसाधारण होस्, त्यो चाहिँ वकिल होस्, गलत काम गर्ने त जोसुकै भए पनि हामी मन्त्रीहरू पनि, हामी पनि यदि कहीँ पनि हामीले एक किसिमको 1% पनि गलत काम गऱ्यौँ भने कानुन त हामीलाई पनि छोड्दैन, हेर्नुहोस् तपाईँलाई पनि छोड्दैन ऋषिजी। तपाईँ पनि यदि कहीँ केही गलत काम गरेर हिँड्नुभयो भने तपाईँ म ऋषि धम्ला हो मलाई नसमाद भनेर त्यो त्यसो उद्योगपति व्यापारीले सही काम गरेका छैन भने तपाईँको भनाइ आयो। मैले त्यो कुरा भनेको होइन। मैले के भनेको छु भने उद्योगी व्यवसायीहरूले राम्रै काम गर्छ, सबै उद्योगी व्यवसायीहरू गलत हुन्छ भन्ने पनि होइन। अब कोही अब केही पर्सेन्टमा कसैले केही गलत गरेको हुन्छ भने त्यो छानबिनको विषय हो, त्यो सरकारको विषय हो, त्यो प्रशासनको विषय हो। पुलिस प्रशासनले छानबिन गर्छ, पछि अदालतमा जान्छ, अदालतले यदि उनीहरू दोषी छ भने सजाय हुन्छ, निर्दोष छ भने उनीहरू छुट्छन्। यस्ता मुद्दा केसहरू पहिले पनि भएका छन्। यसमा चाहिँ उद्योगी व्यवसायी गलत गरेको भनेर म भन्न मिल्दैन। म त यो निर्णय दिने म निर्णायक बडी होइन नि। तर उद्योगपति र व्यापारीको पिरमर्का बुझ्ने मान्छे त हो नि तपाईँ, होइन? हामी पिरमर्का बुझ्छौँ, केएसएल व्यक्ति त हो नि मोती जुगर्जी। जो ट्रान्सपेरेन्ट उद्योगी व्यवसायी छ, रिजनेबल छ, काम सही तरिकाको काम गरिराखेको छ, उनीहरूको काम हामी प्राथमिकतामा गरिराखेका छौँ अहिले।
अहिले कोही पनि उद्योगी व्यवसायीहरूको काम एक दिन पनि रुक्न नपाओस्, यो हाम्रो उद्देश्य छ। हाम्रो यो मन्त्रालय र यो मन्त्रालय अन्तर्गतका जति पनि विभागहरू संस्थानहरू जति पनि छन् त्यहाँ हाम्रो एउटै निर्देशन छ मेरो र माननीय मन्त्रीजीको कि कुनै पनि काम एक दिन पनि कसैको कुनै कारणले पनि ढिलो नहोस्, कुनै पनि उद्योगी व्यवसायी समस्यामा नपरोस्। यिनीहरू हाम्रो क्लाइन्ट हो, क्लाइन्टलाई एक दिन पनि दुःख दिनु हुँदैन। यो हाम्रो एउटा उद्देश्य हो। यो उद्देश्यको साथ हामी काम गरिराखेका छौँ र मलाई लाग्दैन कि अहिले हामीसँग कोही असन्तुष्ट छ। 6 महिना जति भयो हामीले यो पदभार ग्रहण गरेको र 6 महिनामा हामीले जुन किसिमको सूचना पाइरहेछौँ, जुन किसिमको फिडब्याक लिइरहेछौँ, उद्योगी व्यवसायीहरू पर्याप्त सन्तुष्ट छन्। उनीहरू दैनिक आफ्नो कामको लागि यहाँ दिन प्रतिदिन यहाँ धाउनु पर्दैन। उनीहरूको अरू मन्त्रालयहरूबाट पनि हामीले समन्वय गराएर कामहरू गराइराखेका छौँ। बाँकी त तपाईँहरूलाई बढी थाहा हुन्छ, तपाईँहरूले पनि यो कुरा भन्न सक्नु, तपाईँहरूसँग पनि एउटा हिम्मत हुनु पर्यो। तपाईँले जहिले पनि होइन, तपाईँहरूले पनि राम्रो काम गर्दाखेरि प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ उद्योगपति व्यापारीलाई पनि। नराम्रो काम गरेलाई तपाईँहरूले दण्डित पनि गर्नुपर्छ, मेरो आग्रह हो भन्छु समय रूपमा। तर मेरो तपाईँहरूलाई आग्रह के छ भने तपाईँहरूले पनि जहिले पनि आलोचना मात्रै नगर्ने कि तपाईँ यदि गलत काम गरिरहेछ भने आलोचना गर्नुहोस्। मोती दुगडले काम गरिरहेछ छैन, ढिलो गरिरहेछ, घुस खाइरहेछ, गलतहरूको साथ दिइरहेछ भने आलोचना गर्नुहोस्। तर यदि राम्रो काम गरिरहेछ भने अलिकति हिम्मत गरेर अलिकति हामीलाई पनि प्रोत्साहित गर्नु, अलिकति भन्न सक्नु पर्यो तपाईँहरूले। राम्रो काम गर्नु भएको छ। ऋषि धमलाजीले प्रशंसा गरेको त मैले पहिलोचोटि नै सुनेको छु। तपाईँ प्राय प्रशंसा गर्नुहुन्न। तपाईँसँग प्रशंसाको यो जुन वर्ड छ नि यो धेरै सीमित छ तपाईँसँग। तर यदि तपाईँले गर्नुहुन्छ भने यो हाम्रो हिम्मत बढाउँछ। हामी अझ राम्रो काम गरौँ, बढी काम गरौँ, किनभने यो पद भनेको सधैँको लागि होइन, तर यो एउटा जिम्मेदारीको पद हो। यो सरकारले धेरै सोचेर यो पद, यो कुर्सी दिएको हुन्छ। यो कुर्सी धेरै कम व्यक्तिले पाउँछ र यो सधैँको लागि होइन। यो हामी के भन्छ यो जिन्दगीभर हामी यो कुर्सीमा बस्यौँ, जति बस्छौँ एउटा इतिहास कायम गरेर जाउँ। र उद्योगी व्यवसायीको सेक्टरबाट आज मलाई छानेर यहाँ पठाइएको छ भने पछि अन्य उद्योगी व्यवसायीको लागि पनि मैले एउटा बाटो खोल्नुपर्छ होइन। मैले राम्रो काम गरेर गएँ भने जनताले विश्वास गर्छ, सरकारले विश्वास गर्छ, पार्टीहरूले विश्वास गर्छ, हो उद्योगी व्यवसायले पनि राम्रो काम गर्दो रहेछ। उनीहरू ट्रान्सपेरेन्ट हुन्छ, इमान्दार हुन्छ, कर्मठ हुन्छ, उनीहरूसँग भिजन हुन्छ, उनीहरूसँग प्रतिभा हुन्छ। उद्योगी व्यवसायलाई पनि यो कुर्सी दिनुपर्छ, मन्त्रालयमा ल्याउनुपर्छ, उनीहरूबाट उनीहरूको भिजनको फाइदा उठाउनुपर्छ। म एउटा त्यो छाप छोडेर जान चाहन्छु। त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले राम्रो काम गरेको छ हाम्रो देशमा। हेर्नुहोस्, मेरो तर्फबाट त म एकदमै यही भन्छु, केपी शर्मा ओलीजी आज झन्डै 2.5 वर्ष भयो उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको र उहाँको सामने एउटा चुनौतीपूर्ण विषय थियो। चुनौती के थियो भने यति स्ट्रङ गभर्मेन्ट भएर पनि समस्या कठिन, धेरै समस्याहरूमा घिरेको। पहिलोपटक एउटा यत्रो स्ट्रङ गभर्मेन्ट, यो भनौँ नि अब यो दशाब्दीमै यति स्ट्रङ गभर्मेन्ट आएको थिएन। यति स्ट्रङ गभर्मेन्टसँग जनताले हाई एक्सपेक्टेसन गरेको हुन्छ। यो स्ट्रङ गभर्मेन्ट आयो, अब त हामी जे चाहन्छौँ त्यो हुन्छ, अब त नेपाल खुसहाल हुन्छ, समृद्ध हुन्छ। तर एकै दिनमा हुँदैन। यो जादुको छडी त केपी ओलीजीसँग पनि छैन। तर उहाँले चाहिँ आफ्नो तर्फबाट प्रयास गरिराख्नु भएको छ। उहाँले चाहिँ हामीहरूलाई पनि निर्देशन दिइराख्नुहुन्छ। जनता कहिले पनि भोको बस्नु भएन, सडकमा बालबालिकाहरू सडकमा हुनु भएन, तपाईँको कुनै किसिमको पनि गलत काम कसैले पनि, चाहे त्यो उद्योगी व्यवसायी होस् या सर्वसाधारण होस्, कसैले पनि गलत काम गर्न दिनु भएन। तपाईँहरू पनि नगर्नुहोस्, तपाईँहरू भ्रष्टाचारलाई खतम गर्नुहोस्, भ्रष्टाचार हुनु भएन। त उहाँको निर्देशन अनुसार हामी काम गरिराखेका छौँ र हामीलाई के लाग्छ भने अब जनताको गुनासोलाई तुरत्तै दूर गर्न सकिँदैन। हेर्नुहोस्, आजको आज ल यो सबै चिज एकदम सही भइहाल्यो, नेपालमा अब न भ्रष्टाचार छ, अब नेपाल एकदम समृद्ध भइसक्यो, त्यसमा अलिकति समय लाग्छ। हामी विकासतिर अगाडि बढिराखेका छौँ र हामी एकदम सही ट्रेकमा काम गरिराखेका थियौँ, एकदम सही ट्रेक थियो। अब आएर राम्रो काम गर्नु भएको छ भने तपाईँको तर्क आयो। अब आएर यो सफल प्रधानमन्त्री हुँदै केपी शर्मा ठ्याक्कै भनिसकेको छ। म यो कुरा भन्दैछु, म यो कुराको जवाब पनि दिन्छु। अहिले आएर जुन यो हाम्रो जुन यो कोभिड-19 को जुन एउटा यो पेन्डेमिक आएको छ, यसले चाहिँ केही बाधा अडचनहरू ल्याएको छ। हाम्रो जुन समृद्धिको बाटोतिर यो देश लागिराखेको थियो, अब धेरै ठुलो एउटा सङ्कटको अवस्था सरकारको अगाडि आएको छ, मुलुकको अगाडि आएको छ। त्यसको समाधान गर्नतिर अहिले हामीहरू बढी अग्रसर छौँ। सबभन्दा पहिले हामी स्वास्थ्यतिर बढी ध्यान दिइरहेछौँ। कोभिडले गर्दा यहाँ धेरै मृत्यु नहोस्, धेरै क्याजुअल्टी नहोस्, त्यतातिर सरकार एकदमै गम्भीर छ, त्यतातिर लागिरहेछ। र सम्माननीय प्रधानमन्त्रीजीको त अब एउटै रोल छ, उहाँ त जहिले पनि नेपाललाई समृद्ध बनाउनु छ, जनतालाई दुःखी गर्नु हुँदैन, दुःखी बन्न दिनु हुँदैन।
उहाँ त अब आफ्नो सम्पूर्ण जीवन म यसैमा व्यतीत गर्छु, मसँग भएको जति जे छ सम्पत्तिहरू मैले सब ट्रस्टमा दान गरिसकेका छ, मेरो नाममा केही पनि छैन। म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार हुन पनि दिन्न, एकजनालाई एक दिन पनि भोको बस्न दिन्न। अब यस्तो प्रधानमन्त्री कहाँ आउँछ र भन्नुहोस् न, उहाँको कामबाट सन्तुष्ट नहुने को होला? विरोध गर्नेले गरिरहन्छन्, हेर्नुहोस् विरोध गर्ने काम त गर्नुपर्छ नै, किनभने विरोधीहरूको काम हो। यदि विरोध गरेन भने तर सीमा समस्या समाधान गर्न सक्नु भएन त प्रधानमन्त्रीले? सीमा समस्या समाधान लिम्बुवा धुरा फिर्ता ल्याउन सक्नुहुन्छ, लिम्बुले ल्याउन सक्नुहुन्छ, खालापानी ल्याउन सक्नुहुन्छ, नक्सामा राखेर मात्रै हुन्छ? तपाईँले अहिले यो विषय तपाईँले उठान गर्नुभयो। अब मलाई एउटा उद्योग मन्त्रीको हैसियतले तपाईँले यो कुरा सोद्धा, म हुन त अब त्यो लाइनमा विज्ञ छैन, तर म पनि नेपालको नागरिक हो, नेपाली हो, मेरो पनि यहाँ नेपाली रगत छ होइन। त म जहिले पनि म के चाहन्छु भने हाम्रो 1 इन्च जग्गा पनि हामी अरू कसैको लिन चाहँदैनौँ, कसैको 1 इन्च जग्गा पनि हामीले चाहिँदैन, तर हाम्रो 1 इन्च जग्गा अरू कसैलाई हामी लिन पनि दिँदैनौँ। यतातिर लिइरहेको छ त भारतले, होइन, भारतले कसरी लिएर उठाएर लेकमा सडकै विस्तार गरिसक्यो, राजनाथ सिंहले उद्घाटन गरिसक्नुभयो, त्यही भएर त यो समस्या खडा भएको हो नि, त्यही भएर त विवाद समस्या समाधान गर्न वर्तमान सरकारले यो सफलता प्राप्त गर्छ। विवाद त्यसैले गर्दा यो विवाद भएको हो। यसमा म तपाईँलाई के भनिदिन्छु भने त्यो जग्गा हाम्रो हो। सुगौली सन्धि जुन हाम्रो 1816 को सुगौली सन्धि हो, त्यो सुगौली सन्धिमा क्लियर कट यो एकमात्र दस्तावेज दुईटै सरकारसँग छ। यो दस्तावेज नै निर्णायक दस्तावेज हो। यो दस्तावेजमा बहुतै क्लियर कट त्यो भूमि हाम्रो हो, त्यो भूमिलाई कसैले पनि लिन सक्दैन। त्यही भएर हामीले यो भूमि, यो नक्सामै हामीले फेरि यसमा हामीले संशोधन गऱ्यौँ। आज हाम्रो नक्सा लिपु लेक, लिम्पियाधुरा र कालापानी सबैलाई समावेश गरेर हामी गरेका छौँ। यसमा भारतको यदि विरोध छ भने यसमा वार्ता हुँदैन। भारतको विरोध स्वाभाविक हो, भारतले विरोध गर्छ नै, तर भारतको विरोधको साथमा भारतले हामीसँग अब बसेर यसमा छलफल गर्ने, यसमा चाहिँ हाम्रो बायोलेटरल कुरा हुने भन्ने कुरा पनि आइसकेको छ। यसमा कूटनीतिक कुरा हुन्छ, कूटनीतिक तहमा समाधान पनि हुन्छ। हामी धेरै एग्रेसिभ हुनु भएन। अब धेरैजना यसमा पेनिक भइराखेको छ भारतसँगको सम्बन्ध। विरोधको लागि विरोध गर्नु भएन, भारतसँग वार्ता गर्नु पर्यो भने तपाईँको भनाइ हो? मेरो भनाइ होइन, सुन्नुहोस् न, मेरो भनाइ के छ भने यो वार्ताबाट समाधान हुने कुरो हो। यो हामीले हाम्रो नक्सा पास गरिसकेका छौँ, वार्ता हुन्छ, वार्ता गरेर यो चाहिँ समाधान हुन्छ। किनभने भारतले सुन्नुहोस् नि, सुन्नुहोस्, यसमा छलफल हुन्छ नि बाबा। यो वार्ता गर्ने कुटनीतिक वार्ताको मतलब के हुन्छ? छलफल हुन्छ, यसमा दस्तावेजहरू आउँछ, सुन्नुहोस्, यसमा तथ्यहरू आउँछन्, दस्तावेजहरू आउँछन्, प्रमाणहरू आउँछन्, सबै आइसकेपछि यसमा विज्ञहरू बस्छन्, कुटनीतिकहरू बस्छन्, यसमा हाम्रा ठुल्ठुला नेताहरू बसेर भारत पनि आज एउटा विशाल देश हो र भारत र नेपालको अभिन्न सम्बन्ध छ। त्यो सम्बन्धले हेर्दाखेरि यो चाहिँ कुरा कहीँबाट यो कसरी सृजित भएको हो, यो कहाँबाट कन्फ्युज क्रिएट भएको हो, यो कुरा चाहिँ समाधान हुन्छ म विश्वास छु। र अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरामा के जानकारी दिन चाहन्छु भने धेरै ठाउँमा भ्रम फैलाइएको छ। भारतले सामान रोकिदिन्छ, भारतले नाकाबन्दी गरिदिन्छ, भारतले आवागमन बन्द गरिदिन्छ, भारतले दिने सुविधा बन्द गरिदिन्छ। यो भ्रममा हामी नपरौँ। भारतले कहिले पनि यस्तो काम गर्दैन। भारतले पाम ओइल रोकेको पनि भारतले यसको लागि रोकेको होइन। यो समस्या, यो विवाद सुरु हुनुभन्दा अगाडि नै पाम ओइल रोक्ने उनीहरूको पोलिसी थियो। त्यो नेपालको लागि मात्रै होइन, बङ्गलादेश र इन्डोनेसियाको लागि पनि रोकिएको हो। चिया पनि निर्यात बन्द भयो भनेर मलाई धेरैजनाले सोधेको थियो। चियाको निर्यात भएको छैन। काकडभिट्टा मेची बोर्डरबाट चाहिँ सबै सामग्रीहरू वेस्ट बेङ्गल गभर्मेन्टले रोकेको हुनाले चिया पनि त्यसैमा परेको हो, तर चिया चाहिँ अर्को नाकाहरूबाट मजाले गइराखेको छ। भारतले अहिलेसम्म कुनै त्यस्तो किसिमको प्रतिक्रिया जनाएको छैन, कुनै किसिमको काम गरेका छैन र यसमा चाहिँ हामी पेनिक हुनु पर्दैन। हामीले कुनै गलत काम गरेको होइन। हामी भारतसँग वार्ता गर्न तयार छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामी भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर म समस्याको समाधान निकाल्छु भनेर उहाँ पहल गरिराख्नु भएको छ। यस्तोमा चाहिँ यो कुनै ठुलो समस्या होला भन्ने जस्तो मलाई लाग्छ। त्यसो नेपाल भारत सम्बन्धमा अब द्वन्द्व र विवाद हुँदैन। यो सम्बन्ध प्रगाढ र सुमधुर हुन सक्छ। यो दुधको दुध र पानीको पानी हुन्छ होइन। यसमा जब हामीले नक्सा पास गरिसक्यौँ,
हामीले संविधान संशोधन गर्नतिर लागिसक्यौँ। त्यसमा चाहिँ हाम्रा प्रतिपक्षहरूले पनि हामीलाई सहयोग गर्ने वचन दिइसकेका छन्। उनीहरूले पनि संशोधनमा आफ्नो मन्जुरी दिने भन्ने कुरा आइसकेको छ भने यो समस्या ठुलो होइन, यो समस्या हुँदैन, कहिले पनि रहँदैन। हो, एउटा कुरा फेरि अर्को म भन्न चाहन्छु, यसमा कुनै पनि अर्को मुलुकको यसमा हस्तक्षेप छैन, हुनु पनि हुँदैन। चीनको हस्तक्षेप छैन नि त नेपाली राजनीतिमा। त्यो चीनको बाहिर आएको कुरा कहाँ आएको, कसले भनेको, तपाईँले हेर्नुभएको छ? कहीँ चीनिया राजदूतले शीर्ष नेताहरूलाई गएर भेटेको कुरा तपाईँ त्यो त भेट भइरहन्छ ऋषिजी, भेट भइरहन्छ। अनि राजदूतले नेतालाई भेटेर दबाब दिने काम सही हो? तपाईँ हुनुहुन्थ्यो त्यहाँ? हैन, चीनिया राजदूतले भेटेको कुरा चीनिया राजदूत भेट्नु भएको थियो, तर नेपाललाई भेटेर के भन्नु तपाईँले बुझ्नु भएन? तपाईँ हुनुहुन्थ्यो त्यहाँ? मलाई थाहा छ, सूचना तपाईँ भन्नुहोस् न। भेट्नु चीनिया हस्तक्षेप आजको आवश्यकता हो? यो त एउटा निरन्तर प्रयास हो, यो त भेट भइरहन्छ नि। भारतीय राजदूतहरूले पनि भेट छ, चिनिया राजदूतहरूले पनि भेट छ, अमेरिकन राजदूतहरूले पनि भेट छ, युरोपियन युनियनको राजदूतहरूले पनि भेट छ। छैन चीनको नेपालमा? नेपालको हस्तक्षेप, नेपाल भनेको एउटा सार्वभौमिक देश हो, हेर्नुहोस्, होइन, स्वतन्त्र देश हो। यहाँ कसैको हस्तक्षेप चाहिँदैन हामीलाई। भारतसँग हाम्रो एउटा द्वैत सम्बन्ध छ, एउटा घनिष्ठ सम्बन्ध छ, यो एउटा उदाहरणीय विशेष सम्बन्ध छ। यो सम्बन्धमा कसैले हस्तक्षेप गरेर दुई देशको बिचमा कसैले पनि दुई देशको बिचमा कुनै किसिमको पनि विवाद खडा कसैले गर्न सक्दैन। आत्मनिर्भर देश हो। अब भारत सरकारले भनेको होइन, यो आधिकारिक यो स्टेटमेन्ट होइन। भारतीय सेनापतिको स्टेटमेन्टलाई आधिकारिक स्टेटमेन्ट जबसम्म त्यहाँको गृह मन्त्रालयबाट या त्यहाँको कुनै मन्त्री स्तरीय जबसम्म स्टेटमेन्ट आउँदैन त्यसलाई आधिकारिक स्टेटमेन्ट मान्नु हुँदैन। त्यो आधिकारिक स्टेटमेन्ट होइन। कसैले जे पनि भन्दा हुन्छ नि, चीनको हस्तक्षेप छ, युरोपको हस्तक्षेप छ, अमेरिकाको हस्तक्षेप, त्यसरी भनेर हुँदैन। ऋषिजी, एउटा कुरामा एकदम क्लियर हुनुहोस्, तपाईँहरू पनि एकदमै यो कुरालाई क्लियर गर्नुहोस् तपाईँ आफ्नो मिडियाबाट पनि, किनभने यो बहुत सेन्सिटिभ विषय छ, यो बहुत संवेदनशील विषय छ, बहुत गम्भीर विषय छ। यसमा खालि दुई देशको जनता यदि भड्क्यो भने पछि गएर नेताहरूलाई आपसी सहमति गर्न धेरै गाह्रो हुन्छ। त जनताहरूलाई सही सत्य तथ्य जुन छ त्यो दिनुपर्छ। कोही पनि देश कसैलाई पनि भड्काइ लागिरहेको छ। आजको दिनमा स्थगन गर्नुपर्छ वार्ताको लागि भने भारतले भनिरहेछ नि, तपाईँहरू के गर्नुहुन्छ? भारतले वार्ता गर्न भारत पनि तयार छ र संविधान संशोधन त आफ्नो एउटा नियमित प्रक्रियाले भइराखेको छ, त्यसमा कहीँ शङ्का पनि छैन, कुनै किसिमको त्यो पनि छैन। अब भारतसँग जुन वार्ता छ, उच्च स्तरीय वार्ता, त्यो वार्ताको पहल भइराखेको छ, त्यो वार्ताको प्रक्रिया सुरु भइसकेको छ। मोदी र ओलीको बिचमा वार्ता हुन्छ अब? किन हुँदैन? अरे किन हुँदैन? उहाँहरूको बिचमा घनिष्ठ सम्बन्ध छ, यति राम्रो सम्बन्ध छ, कोही दुश्मनी थोरै छ। एउटा सानो यो टुक्रा जग्गाको लागि यत्रो ठुलो हाम्रो ऐतिहासिक जुन सम्बन्ध छ नेपाल र भारतको, यति विशिष्ट सम्बन्ध, त्यो एउटा सानो जग्गाको टुक्राले त्यो बिग्रिन्छ? त्यो कहिले पनि बिग्रिँदैन ऋषिजी। कहीँ पनि कुनै किसिमको भ्रम नहोस्, यो भ्रम फैलाइएको हो। यो कहीँ पनि भारत र नेपालको बिचमा धेरै ठुलो विवादको विषय होइन, यो बहुत क्लियर कट विषय हो। यो जसको जग्गा छ त्यसले पाउँछ र यसको लागि हामीले नक्सा पनि तयार गरिसकेका छौँ। हो, अब यसमा केही दुई देशका जब राष्ट्र प्रमुखहरू बसेर या जुन नीति निर्माताहरू बसेर यसमा कुनै किसिमको पनि शङ्का उपशङ्का छ भने त्यो शङ्का उपशङ्का दूर हुन्छ, त्यो नहुने होइन। हाम्रो देशमा दलितलाई तपाईँहरूले जसरी अधिकार दिनुपर्थ्यो अधिकार दिनु भएको छैन। दलितलाई अच्छा धेरैको प्रश्न छ। ओके मोतीजी, र नवराज विकलाई जसरी पश्चिम रुकुममा छ नि लखेटेर मारियो, माथिल्लो जातिले भनेर अहिले चर्चा सुरु भएको छ। जाजरकोटबाट तपाईँलाई थाहा छ, एकजना युवक आफ्नो प्रेमिका लिन आउँदाखेरि गाउँले मिलेर लखेटेर मारे, अनि सरकार बोल्दैन। सरकारले घोषणा गरेर मात्रै भएन, व्यवहारमा खै कारण? तपाईँ कसरी भन्न सक्नुहुन्छ सरकार बोल्दैन? सरकार चुप लागेर बसेका छैन। सरकारले आफ्नो काम सुरु गरिसकेका छ, धेरैजना गिरफ्तार पनि भइसकेका छन् र यसमा अझ इन्भेस्टिगेसनको काम भइराखेको छ। यसमा धेरै कुराहरू, अहिले यस्ता कुराहरू तथ्यहरू पनि आएका छन् जुन अहिले मैले तपाईँलाई भन्न मिल्दैन। यो कुरा सिक्रेट कुरा किन हो भने इन्भेस्टिगेसन सरकारले गरिरहेछ, पुलिस प्रशासनले इन्भेस्टिगेसन गरिरहेछ। यो कुरा अहिले पब्लिकली आउन सक्दैन, तर सरकार यसमा एकदम संयमित छ, सरकार संवेदनशील छ। अपराधीले सजाय पाउँछ। यो कहिले पनि हुँदैन। यस्तो अपराधीलाई बचाउन लागेको भनेपछि राज्य चल्दैन, सरकार चल्दैन, देश चल्दैन, यो हुँदैन, कहिले पनि हुँदैन। होइन, विभेद छैन, कहीँ पनि कुनै जातीय विभेद छैन, कुनै पनि। सुन्नुहोस् नि, कोही समय यस्तो थियो जब दलितलाई छुनु हुँदैन थियो, कोही समय यस्तो थियो दलितहरू मन्दिर जानु हुँदैन थियो, कोही समय यस्तो थियो दलित र अलिक राम्रो सम्भ्रान्त परिवारको बिहा शादी हुँदैन थियो। सबै हुन्छ आजकल त। अरू कुरा छोड्नुहोस् नि, दलितहरू के सांसद छैनन्,
निर्वाचित हुँदैनन् दलितहरूलाई है, अन्तर्जातीय विवाह आज हाम्रो समानुपातिकमा गर्न पाउने। समानुपातिकमा दलितहरू मोदीजी। आउँदैनन् दलितहरू तपाईँको के सरकारमा छैन मन्त्री पदमा होइन, दलितहरू दलितहरूलाई छैन अधिकार तपाईँले बोले जस्तो दिनुभएको छ क्या, लेखा जस्तो समानुपातिक संविधानमा। समानुपातिक र समावेशी अधिकार चाहियो दलितहरूलाई। सुन्नुहोस् नि तपाईँ एउटा कुरा समानुपातिक समावेशी यो तपाईँको अहिले आएको जुन यो हाम्रो संविधान छ यसमा सबैलाई बराबरको हक छ बराबरको अधिकार छ यसमा कहीँ पनि हामीले त्यसो शङ्का भए गर्नु नवरात पर्दैन। विज्ञका हत्यारहरूलाई तपाईँले कारबाही गर्न सक्नुहुन्छ? कारबाही हुन्छ जेल हाल्नुहुन्छ? अपराधीलाई कानुनी कारबाही हुन्छ? कुनै हालतमा पनि अपराधी बच्दैन इन्भेस्टिगेसन सुरु छ धेरैजना गिरफ्तार पनि भएका छन् र यो छुट्दैन यो अहिले गम्भीर विषय छ यो अहिले सदनमा यही कुराहरू बढी उठिराखेको छ म पनि अहिले अपर हाउस राष्ट्रिय सभामा अहिले म मन्त्रीको हैसियतले बसेका थिएँ यो कुरा सोधिएको थियो र त्यहाँ यसको राम्रो जवाब पनि गृहमन्त्रीजीले दिनुभएको छ हामीसँग पनि सोद्धाखेरि हामीले पनि यही जवाब दिन्छौँ अपराधी बच्दैन त जुनसुकै स्तरको होस् जुनसुकै ग्रेडको होस् जुनसुकै जातिको राजनीति होस् हस्तक्षेप हुने हो कि बचाउने हो कि निर्मला पन्त जस्तो? यो तपाईँ शङ्का नगर्नुहोस् नि हुँदैन जबसम्म हुँदैन तपाईँ शङ्का नगर्नुहोस् हुँदैन यो। हाम्रो देशमा धेरै काण्डहरू भए, दोषीलाई कारबाही गर्न सकेका छैन। दरबार हत्याकाण्ड भयो, सबैलाई- मदन भण्डारी सबै- हत्याकाण्ड सबैलाई भयो, भइरहेछ। निर्मला पन्त हत्याकाण्ड भयो, होइन सबै नवरात हत्याकाण्ड पनि यस्तै हुने हो कि? होइन हुँदैन कुनै हत्याकाण्ड पनि लुक्दैन तपाईँले अहिले जुन जुन नाम लिनुभयो त्यो हत्याकाण्डहरू हत्याकाण्ड नै थियो कि नेचुरल डेथ थियो कि घराइसी झगडा थियो कि के थियो त्यो भन्न मिल्दैन एक्सिडेन्ट थियो या के थियो त्यो भन्न मिल्दैन जबसम्म त्यसको प्रमाणहरू कसैले दिँदैन तबसम्म त्यो भन्न मिल्दैन र यो कानुनी राज्य हो र यो कानुनी राज्यमा गलत गर्नेलाई सजाय हुन्छ अपराधी उम्किन पाउँदैन निर्दोषलाई कहिले पनि सजाय हुँदैन यो मेरो भनाइ छ थ्याङ्क यू सो मच मन्जु नमस्कार हस् समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि नमस्कार